हेलो गाइज, वेलकम टु आवर युट्युब च्यानल द नेपाली टेक्नोलोजी। बागमती प्रदेश लोकसेवा आयोगले स्थानीय तहका प्रशासन सेवा, सामान्य प्रशासन र लेखा समूहका अप्राविधिक तर्फका चौथो तहका पदहरूको लागि भ्याकेन्सी खुलाएको छ। यो भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्रदेश लोकसेवा आयोग, बागमती प्रदेश, हेटौडा, प्रशासन तथा सूचना प्रकाशन शाखा, बागमती प्रदेश अन्तर्गतका प्रदेश मन्त्रालय र स्थानीय तहका निम्न सेवा समूहका अप्राविधिक तर्फका चौथो तहका पदहरूको आप्रक खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। सूचना नम्बर 81/2078 79, प्रकाशन मिति 2078 साल पुस 12 गते। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था बमोजिम प्रदेश मन्त्रालय तथा स्थानीय तहमा रिक्त पदहरूको खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.bagmati.gov.np मार्फत आवेदन दिनुपर्नेछ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूको रोजाइ प्राथमिकता क्रम अनुसार प्रदेश मन्त्रालय तथा स्थानीय तह तोकी सिफारिस गरिनेछ। यसरी सिफारिस भएका उम्मेद्वारहरूलाई सम्बन्धित प्रदेश मन्त्रालय तथा स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछन्। सेवाका शर्त, तलब तथा अन्य सुविधा प्रदेश तथा सम्बन्धित स्थानीय तहको कानून बमोजिम हुनेछ। आप्र तर्फ क्रम संख्या 1, विज्ञापन नम्बर 11, किसिम आप्र, पद सहायक चौथो, तह 4, सेवा प्रशासन समूह सामान्य प्रशासनमा जम्मा 5 जनामा आएको छ र विज्ञापन नम्बर 11 कै किसिम आप्र, पद सह लेखापाल, तह 4, सेवा प्रशासन समूह लेखामा जम्मा 1 जनामा आएको छ। खुल्ला तथा समावेशी तर्फ खुल्ला क्रम संख्या 1, विज्ञापन नम्बर 12, किसिम खुल्ला, पद सहायक चौथो, तह 4, सेवा प्रशासन समूह सामान्य प्रशासनमा जम्मा 22 जनामा आएको छ। विज्ञापन नम्बर 12 कै किसिम खुल्ला, पद सह लेखापाल, तह 4, सेवा प्रशासन समूह लेखामा जम्मा 3 जनामा आएको छ। क्रम संख्या 2, विज्ञापन नम्बर 13, किसिम महिला, पद सहायक चौथो, तह 4, सेवा प्रशासन समूह सामान्य प्रशासनमा जम्मा 10 जनामा आएको छ। विज्ञापन नम्बर 13 कै किसिम महिला, पद सह लेखापाल, तह 4, सेवा प्रशासन समूह लेखामा जम्मा 2 जनामा आएको छ। क्रम संख्या 3, विज्ञापन नम्बर 14, किसिम आदिवासी जनजाति, पद सहायक चौथो, तह 4, सेवा प्रशासन समूह सामान्य प्रशासनमा जम्मा 2 जनामा आएको छ। क्रम संख्या 4, विज्ञापन नम्बर 15, किसिम मधेसी, पद सहायक चौथो, तह 4, सेवा प्रशासन समूह सामान्य प्रशासनमा जम्मा 1 जनामा आएको छ। परीक्षाको किसिम लिखित, कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता। परीक्षा केन्द्र हेटौडा। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि रु 600 दरखास्त बुझाउनु पर्ने छ। समावेशी समूह तर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारहरूको हकमा प्रति समूहका लागि थप रु 200 का दरले थप दस्तुर बुझाउनु पर्ने छ। दरखास्त दस्तुर बुझाउने अवधि अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नु पर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट ppsc.bagmati.gov.np बाट हेर्न सकिनेछ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेद्वारले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्रहरू अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF फर्मेट म्याक्सिमम साइज 500 KB मा अपलोड गर्नुपर्नेछ। सबै उम्मेद्वारहरूले आफ्नो फोटो, दस्तखतको नमुना र नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी JPG फर्मेटमा म्याक्सिमम साइज 500 KB मा अपलोड गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2078 साल माघ 2 गतेसम्म र दोब्बर दस्तुर तिरी 2078 साल माघ 9 गतेसम्म। उम्मेद्वारको उमेरको हद प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा तर्फका पदहरूको हकमा 2078 साल माघ 2 गतेसम्म 18 वर्ष उमेर पूरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारहरूको हकमा 40 वर्ष ननागेको। बहालवाला स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण प्रदेश सरकार तथा स्थानीय तहको प्रचलित कानून बमोजिम। तलब तथा सेवा सुविधा प्रदेश सरकार तथा स्थानीय तहको प्रचलित कानून बमोजिम।
लिखित परीक्षा कार्यक्रम विज्ञापन नम्बर 11 आप्रतर्फका सहायक चौथो पद प्रशासन सेवा सामान्य प्रशासन समूह तह 4 को प्रथम चरणको प्रथम पत्रको परीक्षा 2078 साल फागुन 30 गते दिनको 11 बजे हुन्छ र द्वितीय चरणको द्वितीय पत्रको परीक्षा 2078 साल फागुन 30 गते दिनको 2 बजे हुन्छ। विज्ञापन नम्बर 12 13 14 15 खुल्ला तथा समावेशी तर्फका सहायक चौथो र सहलेखापाल पद प्रशासन सेवा सामान्य प्रशासन र लेखा समूह तह 4 को प्रथम चरणको प्रथम पत्रको परीक्षा 2078 साल चैत्र 5 गते दिनको 1 बजे हुन्छ। प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा द्वितीय चरणको परीक्षा मिति र समय तोकिनेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता खुल्ला तथा समावेशीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण वा एसईई मा कम्तीमा सी ग्रेड प्राप्त गरेको। आप्र खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना प्रदेश मन्त्रालय वा अन्तर्गतको विज्ञापन नम्बर 11 को हकमा प्रदेश मन्त्रालय वा अन्तर्गतका कार्यालयमा कार्यरत एक तह मुनिका समान सेवा समूह उपसमूहका स्थायी कर्मचारी र स्थानीय तहको हकमा बागमती प्रदेशका स्थानीय तहमा कार्यरत समान सेवा समूहका एक तह मुनिका पदमा कार्यरत कर्मचारीहरू बढुवाको उम्मेद्वार हुन सक्नेछन्। प्रचलित निजामती सेवा तर्फका पदहरूको हकमा निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। प्रथम चरण र द्वितीय चरण गरी 2 चरणमा परीक्षा हुने पदहरूको लागि प्रथम चरणमा उत्तीर्ण गरेको उम्मेद्वारहरूलाई मात्र द्वितीय चरणमा सहभागी गराइनेछ। लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूले अन्तर्वार्तामा सम्मिलित हुन अगाडि प्रदेश मन्त्रालय तथा स्थानीय तहहरूको प्राथमिकता क्रम अनिवार्य रूपले भर्नुपर्नेछ। प्राथमिकता क्रम नभर्ने उम्मेद्वारलाई अन्य उम्मेद्वारले रोजेर बाँकी भएको स्थानको पदमा सिफारिस गरिनेछ। उम्मेद्वारले दरखास्त फारममा उल्लेख गरेको समावेशी समूहहरूको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेद्वारको समावेशी समूह कायम हुनेछ। स्थायी बहालवाला कर्मचारीले समान पदमा दरखास्त दिन पाउने छैन। सहयोगी लेखक माग गर्ने उम्मेद्वारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 7 दिन अगावै स्वयं आयोगको कार्यालयमा उपस्थित भई आवेदन गर्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। अनुभवको अवधि आवश्यक पर्ने विज्ञापनहरूको हकमा सम्बन्धित पदको लागि तोकिएको दरखास्त दिन पाउने अन्तिम मितिसम्ममा न्यूनतम सेवा अवधि पूरा भएको हुनुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थामा अध्ययन गरेका उम्मेद्वारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्दछ। उम्मेद्वारले अनलाइन मार्फत फारम भर्दा आफ्नो मोबाइल नम्बर अद्यावधिक गर्नुपर्नेछ। उम्मेद्वारको दरखास्त फारम स्वीकृत वा अस्वीकृत तथा नतिजा सम्बन्धी विवरण सिधै मोबाइल मार्फत जानकारी गराइने हुँदा गलत मोबाइल नम्बर उल्लेख गरेको कारणबाट सम्बन्धित उम्मेद्वारले परीक्षामा सहभागी हुन नपाएमा सोको जिम्मेवार सम्बन्धित उम्मेद्वार आफै हुनुपर्नेछ। विज्ञापन नम्बर र परीक्षा केन्द्र एक पटक छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। यस सूचना बमोजिम तोकिएको माग पदको संख्यामा दोहोरो माग कायम हुन आएको देखिएमा माग पदमा संशोधन हुन सक्नेछ। दरखास्त बुझाउने अन्तिम मिति 2078 साल माघ 2 गतेसम्म बागमती प्रदेशका प्रदेश मन्त्रालय तथा स्थानीय तहहरूबाट थप माग आकृति फारम भरी प्राप्त हुन आएमा विज्ञापन भएका पदहरूमा थपघट गर्न सकिनेछ। समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेद्वारहरूका लागि विशेष निर्देशन। परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरूको सक्कल सहित आफैले प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनु पर्दछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा कायम रहेको नपाइएमा जुनसुकै बखत दरखास्त रद्द हुन सक्नेछ। आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तह वा निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराएको
कागजात। दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ पेश गर्नुपर्नेछ। भिडियो मन परे लाइक र सेयर गर्नुहोला। धन्यवाद।